फ्रम में फेरि एक पटक यहाँ सानो कार्यक्रम साथ उपस्थित भएका छौं। त्यो भनेको एउटा हस्पिटलको एउटा कुनै सेवा विस्तार को क्रम में हो। त्यसको लागि म एउटा सानो प्रेस विज्ञप्ति पनि हामीले ल्याएका छौं, म त्यो पढेर सुनाउँछु र यहाँ सम्पूर्णलाई यो कार्यक्रममा म आइदिनु भएकोमा हार्दिक धन्यवाद दिँदै स्वागत गर्न चाहन्छु। प्रेस विज्ञप्ति। चोटपटक तथा दुर्घटनाका घाइतेको ट्रमा उपचार गर्नका लागि काठमाडौँ बाहिर सुविधा सम्पन्न अस्पताल बनाउने परिकल्पनाका साथ अलाइभ हस्पिटल एन्ड ट्रमा सेन्टरको स्थापना विक्रम सम्वत 2068 असार 24 गते गरिएको हो। सन्तुष्ट सेवाग्राही नै हाम्रो मूल लक्ष्य हो। स्थापनाको पहिलो 10 वर्षमा नै हामीले 18,000 भन्दा बढी शल्यक्रिया गर्न सफल भयौँ। मुख्य गरी हार्ट जोडीको शल्यक्रिया हुने हाम्रो अस्पतालबाट मेरुदण्ड, न्युरो, अनुहारको हड्डी सम्बन्धी शल्यक्रिया, त्यसलाई मेक्जिलोफेसियल, चोटपटक, जोर्नी प्रत्यारोपण, दूरबिनबाट जोर्नी शल्यक्रिया तथा दुर्घटनाबाट हुने ठुला चोटपटकको शल्यक्रिया सेवा दिइरहेका छौँ। सीमित स्रोत, जनशक्ति र अनुभवमा नै सुरु गरिएको अस्पतालले स्थापनाको 11 वर्ष पार गरिसकेको छ। यो अवसरमा आइपुग्दा चोटपटक तथा दुर्घटनाका घाइतेको ट्रमा उपचार गर्ने अस्पतालहरूमध्ये सफल अस्पतालको रूपमा क्रियाशील छौँ। हाल हामीसँग ट्रमा सेवा तर्फ मात्रै 6 विशेषज्ञ शल्य चिकित्सक तथा 3 विशेषज्ञ एनेस्थेटोलोजिस्ट आबद्ध छन्। निरन्तर सेवाका लागि प्रविधि तथा भौतिक पूर्वाधारलाई समय सापेक्ष विस्तार एवं सुधार गर्दै जानुपर्छ भन्ने मान्यताका साथ आज हामी चोटपटक तथा दुर्घटनाका घाइतेका लागि छुट्टै आकस्मिक कक्ष इमर्जेन्सी ब्लक सुरुवात गरिरहेका छौँ। ट्रमा उपचारका लागि युरोपबाट सिकेर आएको आधारमा आकस्मिक कक्षलाई युरोपियन मापदण्डका बनाएका छौँ। हामीसँग ट्रमा इमर्जेन्सी सर्भिसका लागि 4 विशेषज्ञ सहित 15 स्वास्थ्य कर्मी टोली हरदम स्ट्यान्ड बाई रहनेछन्। यसै सन्दर्भमा चोटपटक तथा दुर्घटनाको ट्रमा उपचारमा विश्वस्तरीय प्रविधिको प्रयोग र सेवाका लागि क्वालिटी म्यानेजमेन्ट सिस्टममा ISO 9001:2015 प्रमाणपत्र पाउन हामी सफल भएका छौँ। यसले हामीलाई अझ बिरामीको सेवामा हरदम जुट्न र सेवालाई थप प्रभावकारी बनाउन हौसला थपिएको छ। आगामी दिनमा चोटपटक तथा दुर्घटनाका घाइतेको ट्रमा उपचार, हार्ड जोडी, मेरुदण्ड, न्युरो तथा अनुहारको हड्डीको उपचार थप प्रभावकारी र समय सापेक्ष प्रविधि र सेवा थप्दै जाने प्रतिबद्धता समेत व्यक्त गर्दछौँ। प्रमोद लामिछाने, कार्यकारी अध्यक्ष तथा अर्थोपेडिक सर्जन, अलाइभ हस्पिटल एन्ड ट्रमा सेन्टर। फेरि पनि म सम्पूर्ण यहाँ उपस्थित अतिथिगणहरू, पत्रकार मित्रहरू, हाम्रो अस्पतालका कर्मचारी तथा डक्टरहरूलाई स्वागत गर्दै मेरा 2 शब्द यहीँ टुङ्ग्याउँछु। हस्त, धन्यवाद।